म त लाली गुराँसु भएछु यो स्वर सुन्दामा जति मिठो छ तर यी पात्रको जीवन कहानी निहाल्ने हो भने सायद आँखा नरसाउने कम नै हुन्छन् होला। फुलिदिन्छु मनैभरि फुलिदिन्छु म त लाली गुराँसु भएछु। आज हामी यी पात्रसँग कुरा गर्दैछौँ। मलाई आश्चर्य लाग्छ, मलाई बडो चाहिँ उदेक लाग्छ। यसपालिको चुनावमा मैले चुनाव जित्छु भन्ने मलाई एकदमै भित्रैदेखि आशा छ। निकै मिठो गीत गाउने र क्यारिकेचर गर्ने भोजपुरका यी युवा अहिले काठमाडौँमा अवसरको खोजीमा भौँतारिरहेका छन्। उनको गायक बन्ने सपना छ तर त्यो सपना पुरा हुन सकिराखेको छैन। सुसाइराइन एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। सानैदेखि चाहिँ अब एकदमै पीडादायक जीवन चाहिँ बिताउनु पर्दा चाहिँ मलाई एकदमै आफ्नो जिन्दगीदेखि पनि एकदमै घृणा लागेर आउँछ। एकदमै आउनुहोस् तपाईँ हामी मिलेर उनलाई सकेको सहयोग गरौँ। आज हामीले लेखबेसी खबरको आफ्नो कथामा यी पात्रलाई लिएर उपस्थित भएका छौँ। अन्तर्वार्ता लिँदै गर्दा हामी पनि रुन बाध्य भएका छौँ र आँखा रसाएको छ। के भन्नु त्यो छोरालाई बिर्सिरहेको छु भनौँ न। तपाईँको कुराले मलाई पनि एकदम स्तब्ध बनायो। मलाई बोली फुटिरहेको अवस्था छ। होइन बाउ यसरी झोक्राएर बसेर त युदुसँगले हुँदैन नि त। आफ्नो काम गर्न जानु पर्यो नि त। यसरी चुनाव आयो भन्दैमा खाना नै माया मारेर त हिँड्नु भएन नि त। कि कसो बाउ? अन के भन्छ यो चन्द्रमुखी? कसले भनौ चुनाव आउँछ भनेर? पोहोर परारैमा 2-3 वर्ष अगाडि चुनाव भएको, अब फेरि कसले गर्छ चुनाव? बढ्ता जान्ने हुँदी रहेछ। अहिले हेर्नु न भाइको हातमा यस्तो छ, हेर्नु यहाँ हेर्नु त फोका उठेको यस्तो छ है। बाबु एकदमै गाह्रो भएको थियो बाबुलाई। मैले अर्काको फुल नेकपा फुल उदाहरण गरेँ। उसले मलाई एकदमै पुलिसले मलाई यहाँ डन्डाले हिर्कायो। मलाई एकदमै पीडा भएको छ। मलाई अरे पातलो खाले पेटमा र दिमागका बत्ती नजल्थे। अब चुनाव आउँदैछ, अब हामी सबै उल्टेर जानुपर्छ। जहाज हलो के गर्नुहोस् तपाईँ? प्रधानमन्त्री भन्नुहोस् तपाईँ? राम्रो काम गर्नु भन्नु तपाईँ? आफ्नो कहिले पार्टी सजिलोमा जानुहुन्न तपाईँ? आफ्नो काम गर्नुहोस् तपाईँ। हामीलाई यहाँ एकदम आँसुको भेल नै बग्ला जस्तो पनि भयो होइन। मलाई सहयोग गरिदिनु होला। दर्शकहरू सबैले चाहिँ मलाई माया गरिदिनु होला भन्न चाहन्छु। यो भिडियो पुरा हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै अब भने म यी कथाका पात्रलाई यहाँहरू सामु प्रस्तुत गर्दैछु। नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिखेर लेखबेसी खबर र डिके इन्टरटेनमेन्ट मार्फत हामीलाई हेरिरहनु भएको छ। आवाजमा म प्रमोद भट्ट उपस्थित भएको छु भने मलाई क्यामेरामा दीपक गुरुङले साथ दिइरहनु भएको छ। आज हामीसँग एकजना व्यक्ति हुनुहुन्छ। उहाँ निकै मिठो गीत पनि गाउनुहुन्छ, क्यारिकेचर पनि गर्नुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्न लागिरहेका छौँ र खास गरी उहाँ अलिकति फरक क्षमताको पनि हुनुहुन्छ। उहाँको शारीरिक विशेषता अलिकति फरक किसिमको छ र त्यो हुँदाहुँदै पनि उहाँ एकदमै मेहनती र निकै मिठो गीत गाउने एकजना प्रतिभालाई मैले आज भेटाएको छु र उहाँलाई म मिडिया सामु ल्याउँदैछु। यहाँहरूले यो भिडियो लाइक कमेन्ट सेयर गरिदिन नभुल्नुहोला। साथै उहाँलाई यहाँहरूले सहयोग पनि गर्न सक्नुहुन्छ भन्दै अब भने म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मोहनजी। हजुर धन्यवाद। के छ दिनहरू कसरी बितिरहेको अवस्था छ? दिनहरू यसरी नै बितिरहेछ। अब यसै साङ्गीतिक क्षेत्रमा लाग्न
चाहिँ यसरी नै लाग्दैछु। तपाईँ साङ्गीतिक क्षेत्रमै करियर खोज्दै काठमाडौँसम्म आइपुग्नु भएको छ। हजुर त्यही हो, काठमाडौँ खोज्दै आइरहेको। तपाईँको घर चाहिँ अघि हामीले अनौपचारिक कुराकानी पनि गऱ्यौँ होइन? हजुर। भोजपुर भन्दै हुनुहुन्थ्यो। हजुर भोजपुर हो। भोजपुरबाट काठमाडौँ आउनु भएको छ। हजुर भोजपुरबाट काठमाडौँ खास गरी काठमाडौँ आउनुको कारण भनेको यो साङ्गीतिक क्षेत्रमा अगाडि बढ्न सकिन्छ कि भन्ने नै हो तपाईँको उद्देश्य? हजुर अब शारीरिक अवस्था यस्तो कमजोर भएकोले गर्दा अब म पनि यही साङ्गीतिक क्षेत्रतिर लाग्दा चाहिँ मेरो जीवन उत्थान हुन्छ कि भन्ने सोचेर चाहिँ पढ्दै पनि हुनुहुन्छ अहिले? हजुर हजुर पढ्दैछु। कुन लेभलमा पढ्दै हुनुहुन्छ? अहिले ब्याचलर फर्स्ट इयरमा पढिरहेको छु। ब्याचलर फर्स्ट इयर पढ्दै हुनुहुन्छ? हजुर। कहाँ भोजपुरमै पढ्नुहुन्छ? हजुर भोजपुरमै पढिरहेको छु अहिले। तपाईँको त्यही त तपाईँले पनि जोड्नुभयो होइन, यो शारीरिक अलिकति फरक छ त्यसमा के छ? यो तपाईँको जन्मजात नै यस्तै हो कि अथवा पछि केही कारणले यस्तो भएको हो? जन्मजात नै हो यो। हामीले तपाईँको यो नेचर हेर्दा पनि जन्मजात नै जस्तो देखिन्छ देखिन त होइन? हजुर हो। तपाईँ जन्मजात नै तपाईँ जन्मदा नै यही हिसाबले जन्मनु भएको थियो त्यसो भए? हजुर यही हिसाबमै जन्मेको हो। हजुर हजुर जन्मजातै। अनि यो गीत सङ्गीततिर पनि तपाईँको झुकाव छ भन्ने कुरा गर्नुभयो होइन? हजुर। यो गीत सङ्गीततिर लाग्नलाई चाहिँ कताबाट प्रेरणा मिल्यो कि अथवा चाहिँ यतातिर चाहिँ कसरी आकर्षित हुनुभयो तपाईँ? होइन अब आफू शारीरिक अपङ्गता भएको कारणले गर्दा म यो साङ्गीतिक क्षेत्रमा लाग्यो भने चाहिँ मेरो जिन्दगी उद्धार हुन्छ है भन्ने गरेर मभित्र प्रतिभा भएको कारणले गर्दाखेरि म अनि साङ्गीतिक क्षेत्रतिर लागेको। सानैदेखि गाउनुहुन्थ्यो? हजुर एकदमै सानैदेखि नै। अब याद छ कति वर्षबाट गाउन सुरु गर्नुभयो? हजुर याद छ सानैदेखि। अब जब स्कुल जान थालेदेखि चाहिँ अब म गुनगुनाउँथेँ अनि कहिलेकाहीँ गोठाला पनि जान्थेँ, कहिलेकाहीँ अब करले नै जानु पर्थ्यो गोठाला जाँदाखेरि अनि गुनगुनाउँथेँ। गोठालो पनि जानुहुन्थ्यो? हजुर कहिलेकाहीँ जान्थेँ, गोठाला पनि जानु पर्थ्यो। अनि त्यो गोठालो जाँदाखेरि कहिलेकाहीँ अब बस्तु बाख्रासँग दौडन पर्ने, कहिलेकाहीँ अरूको बाली खाइदिन जाने त्यस्तो पनि हुन्थ्यो। त्यो अवस्थामा तपाईँले कसरी आफूलाई मेन्टेन गर्नुहुन्थ्यो त? हजुर त्यस्तो बेलामा चाहिँ अब कसैले सहयोग गर्नुहुन्थ्यो अनि कहिले आफै लट्ठी टेकेर गएर फिर्काउनु पर्थ्यो। हजुर अनि त्यसरी नै अब गोठालो गर्थेँ। अनि यसरी नै अब एकदमै गाह्रो हुन्थ्यो गोठाला गर्दाखेरि। अब हिँड्नु पर्थ्यो, अब एउटा लट्ठीले अब हातले लट्ठी समाएर हिँड्नु पर्थ्यो, एकदमै गाह्रो हुन्थ्यो। यो तपाईँको शारीरिक यो अवस्थाकै कारणले गर्दाखेरि होइन? हजुर हेपाइ सहनु परेको अथवा मान्छेहरूले चाहिँ त्यो तपाईँको शारीरिक अवस्थालाई चाहिँ देखाएर तपाईँलाई चाहिँ अवहेलना गरेका त्यस्ता घटनाहरू घटिन्छन् कि छैन? घट्छ अलिकति। अब अपङ्ग भनेपछि अलिकति मान्छेको दृष्टिकोण नै अलिकति फरक हुने। सपाङ्गहरूले चाहिँ अलिकति अपाङ्गहरूलाई चाहिँ अर्कै दृष्टिकोणले हेर्ने गर्छन्, त्यस्तै हो। अनि त्यस्ता भगाइहरू तपाईँका जीवनमा पनि धेरै घटेका छन् त्यसो भए? हजुर यस्ता घटनाहरू धेरै नै घटेका छन्। तपाईँ गीत गाउँछु भन्नुभयो, क्यारिकेचर पनि गर्छु भन्नुभएको छ होइन? हजुर। यो गीत चाहिँ कस्तो किसिमको गीत गाउनुहुन्छ तपाईँ? गीतहरू तिनै पहिलेकै त्यही नारायण गोपाल सरले गाउनु भएको उहाँको गीतहरू अनि पुरानो गीतहरू पनि गाउँछु। पछाडि सुगम सङ्गीततिर चाहिँ तपाईँको झुकाव बढी छ त्यसो भए? हजुर सुगम सङ्गीततर्फै झुकाव बढी छ, किनकि अब आफू अपाङ्गता भएको कारणले हो त्यस्तै बिरहको गीतहरू गाउन एकदमै मनपर्छ। एउटा गीत सुनाइदिनुहुन्छ हामीलाई? हजुर सुनाउँछु। कुन सुनाउनुहुन्छ? पहिला स्वर्गीय नारायण गोपालको म त लाली गुराँस भएछु भन्ने गीत उहाँको सम्झनामा एउटा छोड्न चाहन्छु। एकदमै निकै मिठो गीत, स्वर सम्राट नारायण गोपालको आवाजमा रहेको गीत आज हामी तपाईँको आवाजबाट सुन्छौँ त्यसो भए। हजुर हुन्छ। म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु। आठहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु, आठहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु। त्यस पछाडि क्यारिकेचर पनि गर्छु भनेर अघि भन्दै हुनुहुन्थ्यो। हजुर क्यारिकेचर चाहिँ कसको गर्नुहुन्छ?
नेताहरूको कलाकारहरूकै गर्ने हो त होला नि होइन? हजुर नेताहरूको पनि गर्छु कलाकारहरूको पनि गर्छु। नेताहरूमा पनि विशेष गरी सबैभन्दा क्यारिकेचर गर्न मजा लाग्ने चाहिँ कसको तपाईँलाई? मलाई केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको पनि एकदमै मनपर्छ अनि नेपाली कङ्ग्रेसको वरिष्ठ नेता रामचन्द्र पौडेलको पनि गर्छु। केपी ओली, रामचन्द्र पौडेल, शेरबहादुर देउवा, प्रचण्ड हजुर पनि आउँछ? शेरबहादुर देउवाको पनि गर्छु। प्रचण्ड पनि गर्नुहुन्छ? प्रचण्डको चाहिँ अलिक प्र्याक्टिस गरेकै छैन। गर्नुभएको छैन। हजुर अनि अरू कलाकारहरूमा चाहिँ कसो गर्नुहुन्छ? कलाकारमा सकिगो निम टेलिश्रृङ्खलामा खेल्नुहुने काकु भन्ने हुनुहुन्छ दीपक आचार्यज्यू, हजुर उहाँको पनि गर्छु। अनि सुबोध गौतम हुनुहुन्छ एदुमे भन्ने, उहाँको पनि गर्छु। अनि अब एउटा क्यारिकेचर सुनाइदिनुहोस् हामीलाई, कसको चाहिँ क्यारिकेचर गर्नुहुन्छ? म सर्वप्रथम सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूकै गर्छु। मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई बडो चाहिँ उदेक लाग्छ। यसपालिको चुनावमा मैले चुनाव जित्छु भन्ने मलाई एकदमै भित्रैदेखि आशा छ। सबै जनताहरूले चाहिँ मलाई चाहिँ भोट हालेर जिताइदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। यति नै गरेँ। एकदम राम्रो छ, एकदमै राम्रो छ। यसलाई अझै धेरै प्र्याक्टिस गर्दै जानु होला होइन? हस् हुन्छ। यो केपी ओलीको भोइस निकाल्नको लागि तपाईँलाई कति समय लाग्यो, कति समय खर्च हुनुभयो याद छ? केपी शर्मा ओलीको भोइस चाहिँ आफूले नक्कल गर्नको लागि चाहिँ मैले सर्वप्रथम दिनेश काफ्ले भन्ने उहाँले धेरैवटा क्यारिकेचर गर्नुहुँदो रहेछ। उहाँको एउटा महोत्सवमा क्यारिकेचर गरेको हेरेको थिएँ अनि मैले वास्तविक उहाँको भोइस चाहिँ मैले सुनेको थिइनँ। पछि दिनेश काफ्लेज्यूले नै भोइस नक्कल गर्दाखेरि मैले अनि कपी गरेको। एउटा गीत सुनौ तपाईँको है? हजुर हुन्छ। कुन चाहिँ गीत सुनाउनुहुन्छ हामीलाई? म उदित नारायण झाको चाहिँ म एउटा गीत के सोचे थिएँ जिन्दगीमा भन्ने एउटा गीत गाउँछु। जिन्दगीमा के भयो आज होइन? हजुर हजुर। ओके ल, निकै मिठो गीत। के सोचे थिएँ जिन्दगीमा के भयो आज, के सोचे थिएँ जिन्दगीमा के भयो आज, एकाएक आधी चल्यो दिउँसै पर्यो रात, के सोचे थिएँ जिन्दगीमा के भयो आज। तपाईँले अघि पनि भन्नुभयो होइन? हजुर मैले चाहिँ विरहका गीतहरू बढी गाउँछु, हजुर विरहका गीतहरू नै बढी सुनाइरहेको छु भन्ने कुरा गर्नुभयो। हजुर खास विरहका गीतहरू नै तपाईँले बढी गाउनुको कारण अथवा त्योसँग अलिकति पीडादायी होइन बिछोडका त्यस पछाडि यस्ता गीतहरूप्रति तपाईँको त्यो झुकाव हुनु कारण चाहिँ खास के हो? अब यो गीतप्रति झुकाव हुनुको कारण भनेको चाहिँ म अब मात्रै होइन कि तपाईँले अघि भन्नुभयो नि हजुर विरहका गीतहरूमा मेरो लगाव छ, बढी झुकाव छ भन्नुभयो नि, हजुर त्यतातिर किन बढी झुकाव भयो भनेर सोधेको मैले। म अब शारीरिक अपाङ्गता भएको कारणले अब मेरो जिन्दगी नै एकदमै पृथक छ। म जिन्दगीले ठगिएको मान्छे। अब श्रमका कामहरू तपाईँले गर्न सक्ने त्यो अवस्था छैन होइन? हजुर तपाईँले आफ्नो दिमागी हिसाबले काम गर्न सक्ने कुरामा एउटा पाटोको कुराहरू त्यो तपाईँले गर्न सक्नुहुन्छ हजुर होइन? हजुर तर अलिकति श्रम गर्नुपर्ने, परिश्रम गर्नुपर्ने कामहरू गर्नको लागि तपाईँलाई अलिकति असहज हुन्छ होइन? हजुर त्यो कारणले गर्दाखेरि पनि तपाईँले यस्ता किसिमका गीतहरू अथवा यो आफ्ना जीवनसँग अलिकति सम्बन्धित गीतहरूलाई चाहिँ सुनाइरहनु भएको छ, त्यस्ता गीतहरू बोलिरहनु भएको छ। त्यसो भए हजुर एकदमै म अपाङ्गता भएको कारणले गर्दाखेरि अरूले मलाई एकदमै हेलाको दृष्टिले हेरेको कारणले उनीहरूलाई पनि मैले केही गरेर देखाउँछु भन्ने चाहिँ आँट लिएर उद्देश्य लिएर चाहिँ म यो सङ्गीतको तर्फ चाहिँ म यस्तो भावुक गीतहरू चाहिँ तिर चाहिँ लागेको हो। अब पीडाको रोदनको गीतहरू छोडेर होइन? हजुर अनि हामीले मोहनको अब खुसीका गीतहरू, मान्छेलाई नचाउने गीतहरू पनि सुन्न पाउँदैन त्यसो भए? पाइन्छ। अब त सधैँ पीडामा बसिरहनु होइन नि त? हजुर अब एकदमै अब मिडियाहरूले बिस्तारै खोज्न थालेका छन्, तपाईँका शुभचिन्तकहरू बिस्तारै बढ्दै जान्छन् होइन? हजुर त्यो भइसके पछाडि त अब पनि फेरि पीडाकै गीतहरू गाउने अथवा पीडामै अल्झिने भन्ने त छैन होला नि त? हजुर छैन त्यस्तो त। अब अरूले सहयोग गरिदिनु भयो भने अब दर्शकहरूले पारिवारिक अवस्था कस्तो छ? पारिवारिक अवस्था एकदमै कमजोरै छ
एकदम घरमा समस्या। भोजपुरको कुन ठाउँ पर्छ तपाईँको घर? भोजपुर कोट। भोजपुर कोट भन्ने ठाउँ पर्छ। हजुर। सदरमुकामबाट कति टाइम लाग्छ त्यहाँ पुग्न? सदरमुकामबाट 4-5 घन्टा जति लाग्छ हिँडेर। पैदल यात्रा अथवा गाडीको यात्रामा? पैदल यात्रा। पैदल यात्रामा। हजुर। भनेपछि सदरमुकामबाट पनि टाढै पर्छ त्यसो भए? हजुर एकदमै टाढै पर्छ। अब मैले चाहिँ हिँड्नु पऱ्यो भने एकदमै मलाई चाहिँ समस्या छ। हजुर एकदमै अनि समस्या तपाईँ हुन्छ। भोजपुर बसेरै पढ्नुभयो पढ्न चाहिँ? भोजपुर सदरमुकाम बसेर? होइन गाउँमै पढेँ 1 घन्टा। यो ब्याचलर पढ्दाको कुरा गरेको? ए भोजपुरै बसेर पढ्छु। ब्याचलर अहिले क्याम्पस चाहिँ भोजपुरमै पढाइ हुन्छ अनि हजुर। त्यहीँ बसेर पढ्छु। अब तपाईँको उद्देश्य भनेकै एउटा सफल गायक बन्छु भन्ने नै छ त्यसो भए? हजुर एकदम मेरो उद्देश्य चाहिँ अब गायक बन्ने। अब जसले अब मलाई हेलाको नजर दृष्टिले हेर्छ त्यसलाई चाहिँ केही गरेर देखाउँछु भन्ने चाहिँ आँट लिएर उद्देश्य लिएर चाहिँ म सङ्गीततर्फ चाहिँ लागेको। तपाईँलाई गायक बन्नको लागि होइन, हजुर, तपाईँले चाहिँ अझै अगाडि बढ्नको लागि के छ त्यो अवरोधहरू बिचमा? त्यस्ता के अवरोधहरू छन्? अब मेरो घरको चाहिँ आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले गर्दाखेरि आर्थिक सहयोगहरू चाहिँ जुटाइदिनु भयो भने मेरो बाधा अवरोधहरू बिचमा आउने बाधा अवरोधहरूलाई चाहिँ म पन्छाउँदै जान सक्छु भन्ने चाहिँ लाग्छ। अब सबैले चाहिँ अब आर्थिक सहयोग गरिदिनुहुन्छ भन्ने लागेको छ। भने पछाडि अब तपाईँको गीत गाउने एउटा कला, एउटा त्यो क्षमता त यसै छँदैछ, त्यो बिस्तारै निखारिँदै जाला होइन? हजुर। सङ्गीतका कक्षाहरू तपाईँले लिनु पर्ला। हजुर। त्यो पनि अब बिस्तारै हुँदै जाला होइन? हजुर। तर सुरुमा अब अगाडि बढ्नको लागि तपाईँलाई काठमाडौँमै बस्नकै लागि पनि आर्थिक पाटोका कुराहरू हुन्छन् होइन? हजुर। त्यसका कुराहरू चाहिँ बिस्तारै व्यवस्थापन गर्न सकियो भने म अगाडि बढ्न सक्छु र मैले केही गर्न सक्छु भन्ने एउटा दृढ आँट सङ्कल्प तपाईँमा छ त्यसो भए? हजुर एकदमै त्यो छैन त्यस्तो सङ्कल्प छ। तर आर्थिक समस्या चाहिँ मेरो आर्थिक उद्धार भयो भने चाहिँ म केही गर्न सक्छु, केही बन्न सक्छु भन्ने चाहिँ उद्देश्य छ। हजुर। त्यही भएर चाहिँ साङ्गीतिक क्षेत्रमा लागिरहेको छु। अब हामीलाई एउटा क्यारिकेचर सुनाइदिनुहुन्छ? हजुर हुन्छ। कसको क्यारिकेचर गर्नुहुन्छ? म सकिगोनीमा खेल्नुहुने दीपक आचार्यज्यू काकु भन्नेको चाहिँ आवाजको क्यारिकेचर गर्छु। ओके ओके हुन्छ। अन के भन्छ यो चन्द्रमुखी, कसले भनौँ चुनाव आउँछ भनेर? पोहोर परारैमा 2-3 वर्ष अगाडि चुनाव भएको, अब फेरि कसले गर्छ चुनाव? बढ्ता जान्ने हुँदो रहेछ। जति नै गर्दैन। एकदम काकुको पनि राम्रो छ होइन? अब अर्को कसो गर्नुहुन्छ? अर्को चाहिँ म उसको वरिष्ठ नेता रामचन्द्र पौडेलको गर्छु। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता? हजुर। हजुर। उहाँको चाहिँ एउटा क्यारिकेचर गर्छु। बाबु एकदमै गाह्रो भएको थियो बाबुलाई। मैले अर्काको पुल नेकपा पुल उद्घाटन गरेँ। उसले मलाई एकदमै पुलिसले मलाई यहाँ डन्डाले हिर्कायो। मलाई एकदमै पीडा भएको छ। मलाई बेलुकाखेरि त मलाई दिउँसोखेरि पीडा भएको थिएन। एकदमै यहाँ मेरो डन्डाले पेलिएर मलाई एकदमै पीडा भएको छ। अब मैले पनि अहिले पनि दुखिरहेछ? हजुर एकदमै मलाई पीडा भइरहेको छ। यहाँ एकदमै पीडा भएको छ। म यत्रो वरिष्ठ नेता भएर त्यो पुल उद्घाटन गर्न के गइरहेको त अनि तपाईँ त्यत्रो लडाइँ गरी? होइन नेकपाले अब पुल गर्न उहाँले ढिला गर्छ। पुल बनाउँछ तर उद्घाटन कहिले गर्दैन। अब कङ्ग्रेसले पनि उनीहरूले आफूले गर्दा के हुन्छ भन्ने लागेर मैले उद्घाटन गर्न गएँ। अब मलाई डन्डाले आएन। अब मैले आन्दोलनमा उत्रिन्छु। अब म हेरेर भन्ने छैन। अब यो पुरा काङ्ग्रेस पार्टीले अब हेरेर भन्न सक्दैन। अब म आन्दोलनमा उत्रिन्छ। अब काङ्ग्रेस अब जाग्छ। काङ्ग्रेस अब जाग्छ। ल एकदम रामचन्द्र पौडेलको पनि राम्रो क्यारिकेचर गर्नुहुँदो रहेछ होइन? हजुर। अर्को पनि सुनाउनुहुन्छ? हजुर। कसको सुनाउनुहुन्छ? नेपाली कङ्ग्रेसकै सभापति शेरबहादुर देउवाको एउटा सुनाउँछ। हुन्छ। हेलो क्या हुनुहोस् तपाईँ? प्रधानमन्त्री भन्नुहोस् तपाईँ? राम्रो कामबाट भन्नु तपाईँ? आफ्नो कहिले पार्टी सजिलोमा जानुहुन्न तपाईँ? आफ्नो काम गर्नुहोस् तपाईँ। हामीलाई एउटा चिफ नबोल्नुहोस् तपाईँ। हामीलाई त सहयोग छैन तपाईँ। हाम्रो सहयोग नगर्नुहोस् तपाईँ। त्यति नै छ। अब कलाकारहरू कसो गर्नुहुन्छ? कलाकारहरू चाहिँ अब यदुमे सुबोध गौतमको पनि गर्छु। अलि उहाँको पनि एउटा सुनाउँछु।
होइन बाउ यसरी झोक्राएर बसेर त एउसँगले हुँदैन नि त आफ्नो काम गर्न जानु पर्यो नि त यसरी चुनाव आयो भन्दैमा खाना नै माया मारेर त हिँड्नु भएन नि त कि कसो बाउ यदि मेकेन गर्नुभयो अनि अब अरू अरू कसो गर्नुहुन्छ अर्को पनि सुनाउने कि होइन एउटा सुनाउँछु नि त धेरै अब केटाकेटीले अब मन पराउने चाहिँ एउटा कार्टुन भन्ने एउटा हजुर मोटु पातलुको कार्टुन छ त्यहाँको चाहिँ एउटा मोटुको चाहिँ म सुनाउँछु एकदम अरे पातलो खाले पेट मेरो दिमाग के बत्ती नजल्थे अब चुनाव आउँदैछ अब हामी सबै उल्टेर जानुपर्छ जहाज भनेपछि यो मोटुको भयो हजुर मोटुको होइन हजुर मोटुको नि एकदम राम्रो गर्नुहुन्छ हजुर अब त्यही कार्टुनमै भएको एउटा चायवाले भैया भन्ने पनि थियो हजुर उसको पनि गरिदिइहाल्छु हुन्छ अरे मेरो चाय के पैसा कौन देगा भन्ने भन्छ त्यति नै गरौँ त्यति छ हजुर एकदमै अब तपाईँ क्यारिकेचर पनि गर्ने त्यसपछि गीत पनि गाउने हजुर हजुर अब यो क्यारिकेचर र गीत जुन सङ्गीत क्षेत्र छ नि हजुर यसलाई सँगै अगाडि बढाउँछु भन्ने नै सोचिरहनु भएको तपाईँ हजुर अगाडि नै बढाउँछु भन्ने चाहिँ सोचिरहेको छु मेरो आर्थिक अवस्था अलि माथि पुग्यो भने अब बाधा अवरोध आएन भने चाहिँ म माथि पुग्न सक्छु भन्ने चाहिँ मभित्र चाहिँ आत्मविश्वास छ हजुर हजुर अब अहिले विभिन्न स्टेज प्रोग्रामहरू पनि हुन्छ होइन हजुर त्यो हुन्छ स्टेज प्रोग्रामहरूमा पनि गीत गाउने त्यस पछाडि क्यारिकेचर गर्ने त्यो कलाकारहरूको माग पनि अलिकति बढी हुन्छ क्या हजुर होइन त्यसतिर तपाईँले आफूलाई अब्बल बनाउनु होला होइन हजुर त्यो हुन्छ ठाउँमा तपाईँले स्थान लिन सक्नुहोस् हामी शुभेच्छा पनि व्यक्त गर्न चाहन्छौँ र तपाईँका गीतहरू पनि अब रेकर्ड हुने क्रम सुरु होस् यो पनि हाम्रो शुभेच्छा छ होइन अब एउटा गीत सुनाउनुहुन्छ हामीलाई हजुर हुन्छ सुनाउँछु सुनाउनुहुन्छ नारायण गोपालकै स्वरमा चाहिँ छ एउटा गीत अल्झे छ क्यारे पछ्यौरी भन्ने हजुर त्यो गीत चाहिँ म छोड्न चाहन्छु सल्ला आमा सुसाइराइन सल्ला आमा सुसाइराइन एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा सल्लाजयामा सुसाइरहन् एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा बल्झेछ क्यारे सिमको काँडा कलिलो खुट्टामा सल्लाजयामा सुसाइरहन् एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा आउँछिन् कि चेली भनेर आमा दो बाटो धाइथे आउँछ कि चेली भनेर आमा दो बाटो धाइथे तिजमा पानी बिर्सेछ क्यारे गरिब माइती सल्लाजयामा सुसाइरहन् एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा हुन्छ एकदमै मिठो गीत हामीलाई सुनाइदिनु भयो होइन हजुर तपाईँले जीवन भोगाइका क्रममा होइन हजुर भोग्नुभएका हजुर त्यस्ता पीडादायी अथवा सम्झन योग्य त्यस्ता क्षणहरू भोगाइहरू छ भने हाम्रो अडियन्ससँग बाँडिदिन सक्नुहुन्छ मेरो जिन्दगीका भोगाइहरू चाहिँ अब
सानैमा अब अपङ्गता भएर जन्मेको कारणले गर्दा म सानैमा स्कुल जानु पर्थ्यो। स्कुल अलि टाढा थियो, आधी घन्टा जति लाग्थ्यो माथि। अनि त्यति बेला अब लट्ठी टेक्ने ज्ञान नभएकाले गर्दाखेरि अब मैले दुईटा हात अनि खुट्टै टेकेर चाहिँ मैले स्कुल जानुपर्ने हुन्थ्यो। हातमा चाहिँ लट्ठी टेकेर यस्तो ठेलाहरू उठेको जस्तै पनि समस्या छ। हजुर, हातहरू यस्तो ठेला उठेर चाहिँ यस्तो भएको छ। अनि सानैदेखि चाहिँ अब एकदमै पीडादायक जीवन चाहिँ बिताउनु पर्दा चाहिँ मलाई एकदमै आफ्नो जिन्दगीदेखि पनि एकदमै घृणा लागेर आउँछ। एकदमै मेरो मन नै कस्तो। अब त तपाईँ स्ट्रङ हुनु पऱ्यो नि त। हजुर, अब स्ट्रङ कसरी हुने? जस्तै जमेश परसाईहरू होइन, हजुर उहाँहरू पनि पूर्वतिर के हुनुहुन्छ, उहाँहरू त एकदमै अहिले धेरै चर्चित हुनुहुन्छ होइन। हजुर तपाईँ पनि अब त्यो बाटोमा लाग्नेतिर त अगाडि बढ्नु पऱ्यो नि होइन। अब आफूलाई डर बनाउने बेला आयो नि। हजुर, बेला आइरहेछ। तर अब सबैको अब सबै दर्शकहरूको पनि माया पाएर मेरो आर्थिक स्थिति चाहिँ उक्सियो भने चाहिँ मैले पनि केही गर्छु भन्ने चाहिँ म भित्र आँट आउँछ। नत्र चाहिँ एकदमै असम्भव नै भन्छु। अहिले तपाईँको दिदी पनि तपाईँसँगै हुनुहुन्छ, म दिदीलाई पनि एकचोटि बोलाउँछु। हस्, हुन्छ। एकचोटि यहाँ फ्रेममा आइदिनुलाई हामीलाई। तपाईँलाई पनि स्वागत छ। नमस्कार सबैजना। हजुर, मेरो सरस्वता ढुङ्गाना। सरस्वता ढुङ्गाना। हजुर। भाइले अघि दुःखको कुरा सुनाउँदै हुनुहुन्थ्यो, तपाईँको आँखामा आँसु देखेँ। हजुर, मलाई भाइले त्यो आँखामा मैले आँसु देखेँ, उहाँको आँखामा पनि मैले आँसु देखेँ। त्यो भए पछाडि तपाईँलाई मैले क्यामेरामा नलाइकन होइन, तपाईँलाई पनि क्यामेरा ल्याउनुपर्छ भन्ने नै मलाई लाग्यो। त्यस पछाडि मैले फेरि तपाईँलाई पनि यहाँ फ्रेममा सँगै जोडेँ उहाँसँगै होइन। खास त्यो भाइले अघि कहानी सुनाउँदै गर्दा तपाईँको आँखामा आँसु देखियो नि। हजुर, त्यसको कारण चाहिँ के थियो? भाइले गरिब माइती भनेर गाउँदाखेरि त्यो गीतले मेरो मन छोयो। अनि भाइको शब्द त्यो स्वरले एकदम मन छोएर म आफै त्यहीँ रोइरहेको थिएँ है। भित्रभित्रै मेरो हातमा रोइरहेको थियो। मेरो भाइलाई चाहिँ मैले कसरी राम्रो ठाउँमा अब यस्तो छ गरी खान सक्दैन होइन, कसरी उसको भविष्य कसरी बनाइदिने भनेर मैले हरेक ठाउँमा अब खोजी हिँडेँ। म अब कहीँ भेटेकै थिइनँ, कोही मान्छेहरू भेटेको थिइनँ, कसैको सहयोग सपोर्ट भेटेको थिइनँ। गायक गणेश श्रेष्ठ दादा हुनुहुँदो रहेछ, उहाँ मार्फत उहाँ चाहिँ फेन थिएँ, म र उहाँको फेन थियौँ। अनि कुरा गर्थेँ कहिलेका। अनि दादालाई यस्तो यस्तो छ मेरो भाइ, अब मैले के गर्ने, भाइको भविष्य अब यस्तै अन्धकारमा जाने भयो, स्वर पनि राम्रो छ, अब के गरेँ मैले चाहिँ भाइको भविष्य बनाइदिने। बिचरा 4 हात पाउ टेकेर हिँडेर स्कुल गएर यसरी दुःख गरेर पढ्यो। अहिले हेर्नु न भाइको हातमा यस्तो छ, हेर्नु यहाँ हेर्नु त फोका उठेको यस्तो छ है। यो देख्दाखेरि मेरो एकदम बैशाखी पनि उहाँसँग छैन? त्यो पनि छैन। यही लट्ठीको सहाराबाट नि भाइ जिन्दगी अहिलेसम्म यसै गरी दुःख गरेर पढ्यो। बैशाखी पनि पाउनु भएको छैन? छैन। तपाईँलाई कसैले बैशाखी पनि उपलब्ध गराएको छैन त्यसो भए? हजुर, अहिलेसम्म चाहिँ बैशाखी अब कसले यसो गर भनेर कसले सरसल्लाह दिन्थ्यो र अनि केही भएन। बैशाखी यहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि हामी मार्फत सम्पर्क गर्न सक्नुहुन्छ नि होइन? हजुर, हुन्छ। त्यो भयो भने तपाईँलाई अलि हिँडडुल गर्न अलि सजिलो हुन्छ नि। हजुर, एकदम। अहिले त अब यो मैले यहाँ क्यामेरामा दर्शकहरूलाई देखाएँ, उहाँ यही लट्ठीको सहारामा मात्रै उहाँ हिँडिरहनु भएको छ। हजुर, यो लट्ठी त टेक्दा टेक्दा भाइको त्यो हातको यहाँ हेर्नु न, यो देख्दाखेरि मैले मेरो एकदम मन एकदम भकानिएर आयो है। मलाई सहिसक्नु भएन। अनि जसरी पनि मेरो भाइलाई मैले जनता दर्शकहरूको चाहिँ सपोर्टले कुनै ठाउँमा पुर्याएर अलिकति अब उसको स्वर पनि राम्रो छ, ठाउँमा पुर्याएर उसलाई चाहिँ केही अब साधनहरू मिल्छ कि होइन, उसको भविष्य बन्छ कि भनेर मैले यहाँसम्म गणेश गायक दादासँग चाहिँ म यसो कुरा गरेँ। अनि दादाले नि यहाँ ल्याएर जोडाउनु भयो हजुरहरू सामु। त्यही भएर दर्शकहरूलाई पनि भन्छु, मेरो बाबुलाई भाइलाई सहयोग सपोर्ट गरिदिनु होला। अब भन्लान् अरूले त दिदीले खानको लागि यसो गरी भन्लान्, तर त्यो नसोच्नु होला। मेरो विनम्र अनुरोध छ, म आफै एउटा रोडमा फालिएको व्यक्ति हुँ। म आफ्नै दुःख गरेर खाइरहेको छु र मेरो बाबुलाई म आफू दुःख पाए पनि मेरो बाबुलाई यस्तो छ, म त हातखुट्टा छ, म गरेर खान सकुँला, तर मेरो बाबुले यस्तो अब के गरेर खाने त भनेर मैले यतिसम्म गरेर तिमी आऊ, तिमी मसँग एक दिन भाइ रुयो क्या, दिदी अब मैले कसो गर्ने के गर्ने भनेर भाइ रोएको देख्दाखेरि मलाई नि एकदम गाह्रो भयो। अनि त्यही भएर तिमी आऊ, तिम्रो लागि म जसरी हुन्छ म अब दादाहरू चिनेको मान्छे हुनुहुन्छ, उहाँ मार्फत म तिमीलाई अगाडि बढाउँछु भनेर अनि गणेश
श्रेष्ठ दादासँग चाहिँ उहाँ गायक हुनुहुन्छ। उहाँलाई चाहिँ अब म हृदयदेखि सम्मान गर्न चाहन्छु, किनभने उहाँकै सपोर्टले गर्दाखेरि यहाँ जोडिन आइपुग्यो हामी। अब सारा सबै यो नेपाली अब विश्व हेर्न सक्नुहुन्छ उहाँ मेरो बाबुलाई। उहाँलाई सहयोग सपोर्ट गरेर मेरो बाबुलाई सपोर्ट गरेर राम्रो ठाउँमा पुर्याएर अब यो यस्तो छ, अब के गर्ने, केही गरी खान सक्दैन उसले। अब त्यो त्यही त त्यही त प्रचार प्रसार गर्नको लागि अथवा त्यसको सम्मान गर्दै सहयोग हजुर अपेक्षा गरेको छु। जसरी भए पनि भाइलाई अब यो हाम्रो स्थिति नै छैन मेरो, अब माइती घरपट्टि पनि अब त्यस्तै छ, अलिक कमजोर स्थिति हुनुहुन्छ। अब पढाउन सक्ने क्षमता बिचरा उसले अब भाँडा माझेर दुःख गरेर अर्का यस्तै खुट्टा भए पनि अर्काको भाँडा माझेर उसले पढिरहेको छ, दुःख गरेको छ। अब कसरी हुन्छ भाइलाई अगाडि बढाइदिनु होला। हजुर हामीसँग होइन तपाईँहरूलाई जोड्नको लागि पुलको काम गर्ने तपाईँले अघि पनि नाम लिनुभयो हाम्रो गणेश सर यहीँ हुनुहुन्छ। म गणेश सरलाई पनि बोलाउँछु एकचोटि फ्रेममा। म किन भन्दा मलाई देखाइएन भने होइन दर्शकले यति अब चाहिँ दुःख गरेर उहाँले पनि उहाँको लागि भनेर चाहिँ खटिरहनु भएको छ होइन, मलाई देखाएन भने अन्याय हुन्छ। त्यस कारणले गर्दा म गणेश सरलाई पनि एकचोटि फ्रेममा देखाउँछु। गणेश सरलाई पनि एकदमै स्वागत। म लोक गायक गणेश कुमार श्रेष्ठ। मेरो गङ्गपु घटना र अहिले पूर्णिमाको रातहरू बजारमा आइरहेको छ। पहिलाका पुराना गीतहरू पनि छन् र म अब कलाकार भएको नाताले म एउटा चाहिँ द्वन्द्व पीडितकालमा नि मैले आफूले पाएको हरेक दुःखलाई देखेर र बहिनी चाहिँ मसँग फ्रेन्ड हुनुहुन्थ्यो, उहाँले दुःख पोख्नुभयो। पोखिसकेपछि मेरो दुःख भनेको केही नै होइन, म गरेर खान सक्छु। उसको भाइलाई सोर्दा माझ ल्याइदिए भने भोलि उसले बाँच्ने आधार होस्। उसले आफ्नो जिन्दगी जिउँदै आफू जन्मिएको नि व्यर्थ यो पृथ्वीलाई सधैँ धरतीलाई चाहिँ उसले नराम्रो र घिनात र साथीभाइहरू भने घिनित पाएको सम्बन्धहरू पोख्दा मेरो हात चिरेर आयो र ऊ भाइलाई म आफैले एउटा चाहिँ सबै दर्शक सामु लिएर आएको छु र बैशाखी पनि म उसलाई म आफै हस्तान्तरण गराइदिन्छु र दर्शक श्रोता आमा बुवा दिदी बहिनीहरू दाजुभाइहरूले पनि आफूले जे सक्नुहुन्छ त्यसले एउटा अपाङ्गलाई बाँच्ने आदर दिनुहुन्छ भने विनम्र अनुरोध गरी मैले यो एउटा चाहिँ टेलिभिजन मार्फत लाइभमा लिएर आएको छु। मन पराइदिनु होला दर्शकहरूले र उसले पनि मैले चाहिँ आफूले गरेर खानु परोस् र कसैलाई पनि मेरो गीत सङ्गीततिर लागेर म केही देखाउँछु भन्न चाहेको छ। सबै आमा बुवा दाजुभाइ दर्शक र म बिजनेसम्यान विभिन्न धनी सबैको मनमा आत्मा जागेर भने पनि उसलाई सहयोग गरिदिनु हुन भन्ने अनुरोध गर्दछु। एकदमै यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँको अघि भर्खर बैशाखीको कुरा आउँदै थियो होइन, उहाँले चाहिँ बैशाखी उपलब्ध गराउनको लागि तपाईँलाई सहयोग गर्ने भन्ने कुरा गर्नुभएको छ। कस्तो लागिरहेछ? एकदमै के भन्न चाहनुहुन्छ उहाँलाई? एकदमै उहाँलाई यो अन्तर्वार्ता हामीले गर्दै नै उहाँले चाहिँ त्यो प्रतिबद्धता व्यक्त गर्नुभयो। हजुर, म उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ अब मेरो लागि चाहिँ धेरै ठुलो चाहिँ सहयोग गर्ने चाहिँ तपाईँलाई उहाँ आफैमा पनि गायक हुनुहुन्छ, उहाँको धेरै चर्चित गीतहरू पनि छन् होइन। हजुर, साङ्गीतिक क्षेत्रमा ल्याउनको लागि उहाँले पनि पक्कै पनि सहयोग गर्नुहुनेछ। त्यस्तै सहयोग अरू दर्शक श्रोताहरू जो हुनुहुन्छ आत्मीय मनहरू उहाँले गर्नुहुन्छ भन्ने हामीले अपेक्षा लिएका छौँ। र अब तपाईँको आँखामा जुन आँसु मैले देखिरहेको छु होइन। हजुर, मलाई अब सायद भाइले अब राम्रो ठाउँ पाएर राम्रो गरो र भाइको चाहिँ उद्धार भयो भने मलाई त्यही हुन्छ। मेरो बाबु पनि 12 वर्षको भएपछि गाडीले हानेर मारिदियो। म त्यही भएर बिचल्ली भएर यता आएर बसेँ होइन। म अब एउटा रोडमा फालिएको मान्छे जस्तै हो। म आफ्नै उसमा गरेर खाइरहेको छु अहिलेसम्म दुःख सुख। एउटा नानी पढाएर अब मेरो बाबु भाइ आयो, मैले बोलाएँ भाइलाई। अब त्यस्तो थियो, उसलाई कसैले पनि अब काठमाडौँ नै राख्न भनेर तपाईँले बोलाउनु भयो। हजुर, अब काम गरेर खान पनि सक्दैन। अब काम गर्न नसकेपछि परिवारबाट पनि हेला हुन्छ। त्यही भएर मैले बाबुलाई अब तिमी त्यसरी नरहौ, म छु तिम्रो लागि। मैले पनि अब चिनेको मान्छे हुनुहुन्छ उहाँ दादाहरू, उहाँसँग कुरा गरेर मैले अब तिमीलाई जसरी भए पनि ठाउँ मिलाउँछु, तिमी टेन्सन नगर भनेर बोलाएँ। अनि मैले अहिले मेरो भाइ आएर बस्दा मलाई एउटा भाइ भनेको अब माइती हो र पनि मलाई एउटा मेरो 12 वर्षको बाबुलाई चाहिँ गाडीले हानेर मारिदियो। मैले के भन्नु, त्यो छोरालाई बिर्सिरहेको छु भनौँ न। त्यस्तै हो। एकदम तपाईँको कुराले मलाई पनि एकदम स्तब्ध बनायो, मलाई गोली फुटिरहेको अवस्था छ। हुन्छ, एकदम दर्शकहरूले
यहाँले पनि आफूलाई सम्हाल्नु होला होइन, यहाँले पनि आफूलाई सम्हाल्नु होला, यहाँले पनि अझै प्रगति गर्दै जानु होला, दर्शकहरू पक्कै जोडिनुहुन्छ भन्ने अपेक्षा पनि लिएको छु होइन। र यो समय उपलब्ध गराइदिनु भयो। यो अन्तरा यो के भन्छ, यो कार्यक्रमको अन्त्य गर्न लाग्दै गर्दा म पनि एकदमै भावुक बनेको छु र यहाँ एकदम आँसुको भेल नै बग्ला जस्तो पनि भयो होइन। त्यस कारणले गर्दा मैले यहाँहरूको दर्शकहरूसँग सहयोगको अपेक्षा गर्दै यहाँहरूलाई चाहिँ सहयोग गरिदिनु होला भन्ने अपेक्षा गर्दै यहाँहरूसँग छुट्छु। नमस्ते छ भन्नुपर्ने? हजुर, यहाँ सर्वप्रथम त सबैजनालाई नमस्कार भन्छु। मेरो भनेको चाहिँ अब मलाई सहयोग गरिदिनु होला, दर्शकहरू सबैले चाहिँ मलाई माया गरिदिनु होला भन्न चाहन्छु यति नै। हस्, सबै दर्शक श्रोताहरूलाई नमस्कार। भगवान् रूपी श्रोताहरूलाई मेरो भाइको लागि अब अवसर दिनुहोला, उहाँको उसको लागि सपोर्ट गरिदिनु होला। आर्थिक अवस्था पनि अब त्यस्तै छ बाबुको, बुझिदिनु होला। मेरो त्यही छ भनाइ। हस् त, धन्यवाद।